नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, लोकतान्त्रिक शक्तिहरू बीचको एकताको चर्चा बारम्बार चल्ने गर्छ। यही क्रममा केही दिन अघि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच एकताको चर्चा मात्र चलेन, एकताको मिति, समय र स्थान समेत घोषणा भयो एकताका लागि। तैपनि अन्तिम समयमा आएर त्यो एकता सम्भव भएन। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई दोषी देख्यो र राप्रपा नेपालले राप्रपालाई दोषी देख्यो। वास्तवमा दोषी को हो त्यो समयक्रमले बताउला, तर हामी आजको कार्यक्रममा थोरै यो विषयमा र बाँकी समसामयिक नेपाली राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा यति बेला हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल समानान्तरका अध्यक्ष गणेश शेरचन। स्वागत छ यहाँलाई। हुन त यो प्रश्न यहाँको पार्टीसँग सम्बन्धित नहोला, यद्यपि यहाँ लामो समयसम्म राप्रपा, त्यसपछि राप्रपा नेपालमा रहेर काम गरिसकेको र ती दुई दलका उच्च तहका नेताहरूको आनी बानी चालचलन नजिकबाट थाहा पाएका कारणले सोध्दैछु। ती दुई पार्टी बीचको एकता सैद्धान्तिक कारणले हुन सकेन होला या अर्को कुनै केही कारण थियो होला? म सर्वप्रथम त सगरमाथा टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट, राप्रपा नेपाल समानान्तर तर्फबाट स्टुडियोमा बोलाएर समसामयिक राजनीतिक बारेमा जुन जिज्ञासा राख्नु भएको छ र प्राथमिकता साथ बोल्ने अवसर दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। यो राप्रपा नेपाल राप्रपा वा अरू पहिला का यी नेताहरूको बारेमा जो चर्चा उठाउनु भयो, मूलत हामीहरूमा सबभन्दा ठुलो कुरा के भने, हामीहरू जनताको तर्फबाट, जनतासँग जनसङ्घर्षबाट आएका मान्छेहरू नै होइन। हामीलाई वास्तवमा भन्ने हो भने राष्ट्रवादी आन्दोलनमा राजाबाट निगाह भएर आएका, पद प्राप्त भएको र त्यसपछि सम्मान प्राप्त भएको, त्यति मात्रै कसै कसैले बकस प्राप्त गरेका व्यक्तिहरू नै नेता भएर, कोही प्रधानमन्त्री भए, कोही धेरैचोटि मन्त्री भए र थोथोरीमा हामी पनि भएका छौँ। यी मान्छेहरूमा राजाबाट सब बक्सियो, तर एउटा कुरा नबक्सेको जस्तो मलाई लाग्यो, त्यो भनेको संस्कार। जब बहुदलीय व्यवस्था आइसकेपछि आफूलाई बहुदलीय व्यवस्थाको हिमायती भएर छल्याङ मार्ने भन्छन् नि, त्यो छल्याङ मार्ने कुरामा अघि सर्ने र त्यसपछि समय कालअनुसार परिवर्तन गर्न सक्ने परिपाटी, अथवा अर्को शब्दमा भन्यो भने छेपराले रङ रोगन फेरे जस्तै फेर्न सक्ने परिपाटीको विकास हुन थाल्यो। उदाहरणको निम्ति तपाईँलाई एउटा भनौँ, पञ्चायत व्यवस्थाको अन्तपछि जब बहुदलीय व्यवस्था आएपछि हामीले पार्टी खोल्नुपर्छ, अब चाहिँ राष्ट्रिय राजनीतिमा लाग्नुपर्छ भनेर त्यत्रो वर्ष पञ्चायत व्यवस्थाबाट राजनीति गरेकाहरूलाई त्यस अवस्थामा भन्ने हो भने हाम्रो नेपाली राजनीतिमा नेता, कुनै पनि नेतामा संस्कार छैन। एउटा परिवर्तनपछि अरूलाई लखेट्ने बानी छ, कसरी आत्मसात गर्ने, कसरी उनीहरूलाई मूल प्रभावमा ल्याउने, कसरी राष्ट्र निर्माण र राष्ट्रिय राजनीतिमा अगाडि बढाउने भन्ने कुरा प्रयत्न नै गर्दैन, धम्काउने। तपाईँले यो लखेट्ने शब्द प्रयोग गरिसकेपछि मलाई एउटा जिज्ञासा आयो, जस्तो तपाईँ राप्रपामा हुनुहुन्थ्यो, त्यसपछि राप्रपा नेपालमा जानुभयो, त्यसपछि फेरि अहिले राप्रपा नेपालबाट राप्रपा नेपाल समानान्तरको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई चाहिँ लखेटिएको या आफै यसरी छोड्दै छोड्दै? होइन, म चाहिँ मेरो विचारमा लखेटिएको छैन, म विचारमा अहिले पनि अविच्छिन्न रूपमा, म जब विद्यार्थी राजनीतिमा राजनीति गर्थेँ, प्रिन्सटन कलेजमा दुईचोटि विद्यार्थी अध्यक्ष भएर काम गरेँ, त्यसबेला राजा महेन्द्रसँग मैले राष्ट्रवादी आन्दोलनमा
तात्कालिक युवाहरूको सहयोग र सद्भाव चाहिन्छ भन्ने हिसाबले म लागेकोमा छु. म त्यसबाट एक इन्च पनि विचलित भएको छैन. कुनै राजासँग कुनै शर्त राखेर वा सम्झौता गरेर पद प्राप्तिको लागि पनि होइन. म मेरो आफ्नो जीवनकालमा नगरको वडा अध्यक्षको हैसियतले मैले आफ्नो जीवनलाई राजनीतिक तहमा अगाडि बढाउँदै ल्याएको म छु. त्यस कारण मलाई लखेट न त लखेट विचारलाई लखेटेका छैनन्. तर मेरो प्रतिबद्धता र मेरो कर्मनिष्ठतालाई लखेट्छन्, त्यो सहँदैनन्. अहिलेको यो व्यवस्थाप्रति तपाईँ सन्तुष्ट त पक्कै हुनुहुन्छ? होइन होइन, सन्तुष्ट भन्दा पनि व्यवस्था पहिला कसरी आउँछ भन्ने कुराको पनि यहाँ छिनोफानो भएको छैन. ल्याउन त जबरजस्ती गरेर जे पनि गर्न सकिन्छ, हुलहुजतले जे पनि गर्न सकिन्छ. तर म राजनीति शास्त्रको विद्यार्थी पनि भएको नाताले राजनीतिका केही नर्भ्सहरू छन्, केही त्यसका मान्यताहरू छन्. त्यो मान्यता पुरा भयो कि भएन, त्यस कारण नेपालको राजनीतिकलाई मैले अत्यन्त नजिकबाट निहालेर सूक्ष्म रूपमा विश्लेषण गर्दाखेरि हरेक राजनीतिक जस्तो सुकै क्रान्ति आन्दोलन भने पनि सम्झौताबाट टुङ्गिएको अवस्था छ. अर्को शब्द भन्ने हो भने गर्दाखेरि सम्झौता गर्ने र एक आपसले धोका दिने र कसरी हुन्छ त्यस त्यो वर्चस्वलाई लाई आफ्नो कायम गर्दै जाने किसिमको जो धोका गरिएको राजनीति छ, यो तपाईँको शासनमा पनि त्यही भएको हो. 104 वर्षको राणाकालीनलाई बडो गर्वका साथ हामी भन्छौँ प्रजातन्त्र ल्यायौँ, राणा शासनलाई हटायौँ भन्छ, तर अन्तिम प्रधानमन्त्री नेपालको प्रधानमन्त्री भएको हो नि त. अर्को कुरा 63 सालको 61, 62, 63 जनआन्दोलनमा पनि जसरी मान्छेहरू जम्मा भएको भए पनि राजाले भद्र सम्झौता गरेर राजाले केही भने होइन, एउटा अभिभावकको नाताले राजाको नाताले मैले 10-10 वर्षको जनयुद्धमा नेपाली जनताको त्रासदीपूर्ण अवस्था, मान्छे गाउँमा निनाउन पाएका थिएन, खान पाएका थिएन, बस्न पाएका थिएन, विकासको कुरै चरौँ, त्यस्तो अवस्थामा म 3 वर्ष लिन्छु र त्यसलाई चाहिँ म पछि तिमीहरूलाई हस्तान्तरण गर्छु भनेको अवस्थामा पनि 1-1.5 वर्ष पुग्दै नपुग्दै ठुलो प्रायोजित आन्दोलन भयो, त्यसलाई ऐतिहासिक जनआन्दोलनको नाम दिइयो, तर राजासँग भद्र सम्झौता भयो र राजालाई पाखा लगाउने काम भयो. तपाईँको पार्टी राप्रपा नेपाल समानान्तर जो राजतन्त्र चाहिन्छ भन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्छ, होइन, सँगै तपाईँ राप्रपा नेपालमा हुनुहुन्थ्यो, त्यो पार्टीले पनि त्यही भन्छ, तर किन दुईवटा पार्टीको आवश्यकता भयो? तपाईँलाई एउटा निवेदन गरौँ, कुरा के रहेछ भने तपाईँको बाहिर प्रायोजित रूपमा भनिने एउटा कुनो हुँदो रहेछ, भित्री मनमा भन्ने अर्को कुरा हुँदो रहेछ. अब राप्रपा वास्तवमा राप्रपाको पहिलो उद्देश्य भनेको संवैधानिक राजतन्त्र भनेर नै राप्रपाको गठन भएको हो, या त्यो थापा होस् या चन्द होस्, तर पछि कालान्तरमा गइसकेपछि परिवर्तित अवस्थामा राजा ज्ञानेन्द्रले लिइसकेपछि अनि गणतन्त्रको कुरा आइसकेपछि मैले भने राजनीतिमा छल्याङ मार्ने बानी हाम्रो भएको हुनाले छल्याङ मार्ने क्रममा उनीहरू गणतन्त्रवादी भए. अब रह्यो कुरा के छ भने हामीले के गर्यौँ भन्दाखेरि अब यो अब अहिले राजनीति भनेको हो सानो र ठुलोको प्रश्न होइन. मूल कुरा के हो भने राज संस्था कि गणतन्त्र कि राजतन्त्र दुइटा बाहेक यहाँ चाहिँ प्रतिस्पर्धा छैन. गणतन्त्रवादीले गणतन्त्रसँग प्रतिस्पर्धा गर्ने चुनावमा हो, विचारमा होइन. र हामी एउटै मात्रै सशक्त चाहिँ वैचारिक चाहिँ प्रतिपक्ष हुँ. र रह्यो ठुलो र सानो भन्दा पनि समयकाल परिस्थितिमा 30 वर्ष पनि पञ्चायतमा काङ्ग्रेस र कम्युनिस्टहरूको अभिगत हामीले देखेकै हो, होइन. तर त्यस कारण के भने समयकाल परिस्थिति र वातावरण र जनताले त्यो चाहिँ अपरिहार्यता देखिन थालेको छ र देखिन्छ निश्चित रूपमा. अब रह्यो कुरा के भने यहाँ उनीहरू जस्तो कमल थापालाई 24 जना सभासद बनाउने हैसियत कसरी बनाए भन्दाखेरि हिन्दू अधिराज्य राज संस्थाको नामले प्राप्त गरे हो. उहाँ एकदम ठुलो एकदम समाजसेवी मात्रै होइन, राजनीतिज्ञ धुनन्धर तपाईँको व्यक्तित्व भएको मान्छे भन्दा पनि विचारले प्राप्त गरेको मत हो. तर उहाँले गाईको भोटलाई उहाँले गदामा पोस्नुभयो,
उहाँले समान्तर गठन हुनुपर्ने कारण पनि त्यही हो किनभने उहाँले होइन उहाँले भनिरहनु भएको छ त जस्तो यही भनौँ न राजतन्त्रकै विषयमा राजतन्त्र र गणतन्त्रको विषयमा कुरा नमिल्दाखेरि एकता हुन सकेन यो कुरा बाहिर आइरहेछ उहाँले राजतन्त्रको माग गरिरहनु भएको छ आफ्नो विचार आफ्नो सिद्धान्त संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र हो यसमा म विचलित छैन भनिरहनु भएको छ अनि तपाईँ उहाँबाट होइन छुट्टिएर समानान्तर खोल्नुभयो होइन होइन उहाँले विचलन हुने नहुने भन्ने कुरा भाषण गर्दाखेरि अथवा चाहिँ व्यक्त गर्दाखेरि विचलनको कुरा के गर्नु पर्थ्यो त होइन होइन पहिला कुरा के भने उहाँहरूको आधारभूत सम्झौतामा के लेखिया छ त्यो एउटा चाहिँ समीक्षा गरौँ न उहाँहरूको सम्झौतामा के छ भने राष्ट्रिय अध्यक्ष उहाँ हुने हाम्रो चाहिँ पशुपतिजी हुने उहाँ कार्यकारिणी अध्यक्ष हुने र राजाको बारेमा उहाँहरूले चाहिँ महाधिवेशनमा तय गर्ने विषय बनाउने छलफल गराउने भोटिङ गर्ने भनेपछि विचार पनि भोटिङमा जान्छ विचार पनि त्यो विचार भनेको त आम सहमति होइन कि त्यो जस्तो सुकै जे होस् दुईजना चारजना पाँचजना साथ भोटिङमा निर्णय गर्न पाइन्छ तर लोकतन्त्र भनेकै त्यही होइन होइन भोटिङ भनेको लोकतन्त्र होइन मान्यतालाई भोटिङ गर्न पाइँदैन व्यक्ति चयनमा भोटिङ गर्न पाइन्छ मान्छेले पद प्रतिस्थापनमा भोटिङ गर्न पाइन्छ तर विचारलाई भोटिङ गर्न पाइँदैन अब भइरहेको रेडिमेड विचारलाई छोडेर एउटा थाइराइड भन्ने एउटा रोग छ नि तपाईँ बाहिर जाँदाखेरि एकदम मुटो देखिने रिष्टपुष्ट देखिने भित्रभित्र रोग पालेर विचारलाई छोड्ने उहाँको तर्कपूर्ण अन्त भन्छन् नि भनेपछि कमल थापाले त्यो राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा छोड्दै गएपछि यहाँ बाहिरिनु भयो होइन पहिल्यै हो पहिले उहाँले उहाँको म महामन्त्री हुँदाखेरि पनि उहाँले जुन गोप्य बैठकहरूमा जो कुराको एक्सप्रेसन हुन्थ्यो त्यसबाट मैले खरो प्रतिवाद गर्दाखेरि मलाई धन्यवादसहित महामन्त्री पदबाट हटाइयो विचारमा सम्झौता हुँदैन काममा सम्झौता हुनसक्छ रणनीतिमा सम्झौता हुनसक्छ तर विचारमा सम्झौता हुँदैन विचार भनेको मान्छेलाई हाँसी हाँसी फाँसी गएर पनि आफ्नो विचार प्राप्त गर्ने हुनुपर्छ त्यो हो विचार भनेको त्यो सानो र ठुलोको कुरा होइन आज राजाको अपरिहार्यता हामी किन भनिरहेका छौँ राजासँग केही केही खाइयो के गरियो भनेर हो ठुल्ठुला यहाँ त प्रधानमन्त्री धेरैचोटि प्रधानमन्त्री भएका मान्छे पनि राजा छोड्याएछन् नि हामी सानो सानो प्राप्त गरेका मान्छेले किन भन्नु पऱ्यो भन्दा पनि आज नेपालको भू राजनीतिक देशको परिस्थिति जनताको अवस्था र यहाँका भएका जाति जनजातिदेखि लिएर मान्छेहरूको राष्ट्रिय एकताका प्रतीक र जहिले पनि राजाले राष्ट्रप्रति माया गर्छन् र जनताप्रति माया गर्छन् किन भन्दा राष्ट्र रह्यो भने राजा रहन्छ जनता भयो भने राजा रहन्छ र आफ्नो सन्तान राजा बन्न पाइन्छ यहाँका नेताहरूको अवस्था देख्नु भएको छ नि त उनी त कुनै पनि बेला कुम्लाएर चाहिँ हिँड्छन् जहाँ पनि पुग्छन् उनलाई केही माया छैन जनताप्रति माया पनि छैन अहिले यत्रो भूकम्प गएछ यत्रो बाढी पीडित भएको छ यत्रो चाहिँ असुविधा छ यस्तो दुःख पीडित छ यत्रो यातायातको को घटनाहरू भएको छ दुःखदायी अवस्था छ जनता चाहिमान भएका छन् जनताले दुःख कष्ट पाएको छ यी अपराधीहरूको सरकारले यी विवेकहीन सरकारले खै त जनताको लागि काम गरेको खालि नाटक मञ्चन गर्ने एकैछिन कुरा गर्ने अनि बिस्तारै कहाँ पैसा पाइन्छ कहाँ पद पाइन्छ कहाँ चाहिँ सम्झौता गर्न पाइन्छ भनेर कमिसनमा हिँड्ने खालको देश चल्छ तपाईँले अघि नै पनि भन्नुभयो जस्तो कमल थापाले चाहिँ आफ्नो त्यो सिद्धान्त छोड्दै गइसकेपछि मैले समानान्तर खोलेको समानान्तर होइन म भन्दा म पहिला पहिला त्यतातिर यहाँ जानुभयो होइन म अब त्यसमा एउटा भनिहालौँ एउटा मैले समानान्तर भन्दा पनि म पहिला राप्रलाई शुद्धिकरण अभियानमा हामी लगेका थियौँ किनभने हाम्रो मा छ नि पार्टी गठन गर्नुको निम्ति प्रतिकूल अवस्थामा पनि हामीले त्यो विचारलाई अगाडि बढाउनुको निम्ति हामीले धेरै मन धेरै दुःख र धोए कष्ट पाएर मन वचन कर्मले चाहिँ पार्टी अगाडि बढाएको हामीले सानो दुःखले अथवा सानो मनमा चोट नपरिकन हामीले शुद्धिकरण अभियान चलाएको होइन उहाँको फासिस्ट नीति उहाँले गर्ने कार्यशैली पद्धतिमा नबस्ने प्रजातन्त्र आन्तरिक प्रजातन्त्रमा नबस्ने र विचारमा पनि विचलित हुने अवस्था देखेर र सभासदहरूको निर्णय गर्ने परिस्थितिमा उहाँले जुन प्रकारले पैसाको गाईलाई बेचेर गाईलाई बेचेर गधालाई पोस्नुभयो पैसा लिने काम गर्यो जो पार्टीमा एक दिन पनि काम नगरेकाहरूलाई तपाईँको सभासद बनाउनु भयो त्यसको विरोधमा हामीले विशेष अदालतमा मुद्दा दियौँ मुद्दा दिइसकेपछि हाम्रो कुरा राष्ट्रव्यापी रूपमा 64 जिल्लाका साथीहरूलाई जम्मा गरेर सुधार्न मौका दिँदा पनि उहाँले नदिएपछि हामीले 21 दिनको अल्टिमेट दिनु दियौँ दिएर पनि उहाँले तेर पुछ्न लाएपछि
हामीले बाध्यकारी अवस्थामा अब यो विचारलाई हामी सुदृढ गरेर लान्छौँ भन्ने हिसाबले स्वर्गीय श्री पद्म सुन्दर लागतीको अध्यक्षतामा हामीले राप्रपा नेपाल सभान्तर खोलेका हौँ र म आजको दिनमा उहाँलाई स्मरण गर्छु. उहाँको विचारप्रति हामी अहिले पनि प्रतिबद्ध छौँ र त्यो बाटो त्यो मार्गदर्शन दिनुभएको र उहाँलाई म हार्दिक श्रद्धाञ्जलि दिन्छु र पार्टीले सधैँभरि पार्टी इतिहासमा उहाँलाई सिद्धान्त यहाँहरूको राजतन्त्र तर अब कसरी सम्भव छ फेरि राजतन्त्र? अनि एउटा कुरा त राजनीतिक त सम्भावनाको खेल न हो. यो सम्भावना त सुन्नुहोस् न, सम्भावना त कुरा के छ भने म बडो विनम्रतापूर्वक अनुरोध गर्छु यिनका काम कारबाही 10 वर्षसम्म गणतन्त्र घोषणा गरिसकेपछि राजालाई धकेल्ने काम जो गरिसकेपछि जनताले के राहत र के सुविधा पाए, जनताले के अधिकार पाए, जन राजालाई बदनाम गर्ने बेलामा राजालाई हटाउने बेलामा हत्याकाण्डदेखि लिएर राजालाई भन्दाखेरि राजाले देशको विकास गरेन. राजा चाहिँ विकासका बाधक हुन्, देशका सम्पूर्ण कुराहरू शोषण गर्यो भनेर जो भनिन्थ्यो राजा त अहिले पञ्चेर बसिया छन्, एउटा नागरिक भएर बसिया छन् भने खै त 10 वर्षसम्म के परिवर्तन भयो र के हुने अवस्था छ, के देख्नुहुन्छ? म त तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु. त्यसकारण यो सबै कुराको वातावरणले, यो सबै कुराले राजाको सान्दर्भिकता बढेको छ. राजा आउने बाटो खुलेको छ, त्यो कसरी ल्याइदिएर ल्याउने होइन. हिजो हटाउँदा जसरी जुनसुकै रूपमा गएको भए पनि अब राजा आउने भनेको जनताले ल्याउने हो, राजा भनेको हामीहरू ल्याउने हो. हामीले हाम्रो वर्गत अनुसार, हाम्रो पार्टीको क्षमता अनुसार हामी यसलाई चाहिँ तिक्खर रूपमा राष्ट्रवादी आन्दोलन गर्छौँ. त्यसपछि जनताहरूलाई घर दैलोमा बस्ती बस्तीमा हाम्रा कुराहरू पुऱ्याउँछ. तपाईँहरू राजा ल्याउने भन्नुहुन्छ, तपाईँहरू जो राजावादीहरू हुनुहुन्छ यहाँहरू नै विभाजित हुँदै हुँदै होइन होइन विभाजितै होइन, हामी राजा ल्याउने हो, राजावादी नै छौँ. जो नक्कली राजावादी छ उनीहरू विभाजित छन्. के गरेर ल्याउनुहुन्छ, कसरी ल्याउनु भन्छ? बाटो यसो शान्तिपूर्ण आन्दोलन जनतामा पुगेर जनतालाई चेतना बना जागृत गराएर जनतालाई घचघचाएर आज तपाईँले एउटा उदाहरण देखौँ. राजा चाहिँ कहीँ मत मन्दिरमा सवारी हुँदा वा भ्रमणमा सवारी हुँदा जनताको अपार भिड लाग्छ. किन लागेको, किन के आकर्षण छ? अधिकार त केही छैन, केही राजाले दिने कुरा पनि केही होइन, तर नेपाली जनताको मन मस्तिष्कमा, यो आत्मामा, यो छातीमा र दिमागमा राजाप्रति त्यति नै श्रद्धा छ. हिजो जति थियो तपाईँले श्रद्धाको कुरा गरिरहँदाखेरि जस्तो यहाँहरूको पुस्ता या यहाँहरूभन्दा अघिल्लो पुस्तामा त्यो एक किसिमको श्रद्धा थियो होला, तर अहिलेको जो हाम्रो पुस्ता भनौँ होइन, जो अहिलेको युवा पुस्ता छ, त्यो पुस्ता खासै राजतन्त्र राजतन्त्र भनेर बोलेको हिँडेको होइन सडकमा उर्लिएको त्यस्तो देखिँदैन. होइन होइन, अब यो आउँछ, त्यो हाम्रो कमी पनि छ. अझ राजतन्त्रवादीहरूले जो नक्कली काम गरेका छन् त्यसले पनि असर पर्या हो. सक्कली कुरा गरेर अहिलेको युवा भनेको संवेदनशील छ, अहिलेको युवा भनेको पढे लेखेका छन्, अहिलेका युवा भनेको तपाईँ देशप्रति माया गर्छन्, त्यत्तिकै राजासँग पनि माया गर्छन्, तर यहाँ गलत प्रचार र गलत किसिमको भ्रमले र पार्टीबाट विभाजित भएर पार्टीले निश्चित गरेर हिँडेका हुनाले स्वतन्त्र रूपमा त्यो भन्न नसकेका मात्रै हुन्. अब यो कुराले हामीले ल्याउने कुरामा हामी प्रयत्न गर्छौँ. के छ त्यो भ्रम, यहाँले भने जस्तै त्यो भ्रम चिर्नका लागि यहाँहरूको कार्ययोजना के छ? हामीले हामी जान्छौँ नि जनताको घर दैलोमा जान्छौँ, कार्यक्रम लान्छौँ, शान्तिपूर्ण अभियान चलाउँछौँ, आह्वान गर्छौँ, प्रचार गर्छौँ, पम्पलेट गर्छौँ. अब त्यसमा त्यति मात्र होइन, तपाईँको शान्तिपूर्ण आन्दोलनमा धेरै किसिमका कुराहरू हुन्छन्, त्यो सबै कुराले गर्छौँ. हामी क्रान्तिकारी गर्दैनौँ, हुन त हाम्रो पार्टी चाहिँ आन्दोलनकारी पार्टी हो, हाम्रो मान्यताहरू समाप्त भएको अवस्था छ, हामी चाहिँ हाम्रा कुराहरूले मान्यता राख्नलाई जे पनि गर्नुपर्ने हो, तर पनि एउटा प्रजातान्त्रिक नब्समा उभिएको पार्टी भएको हुनाले हामीले पूर्ण प्रजातान्त्रिक तरिकाबाट पार्टीलाई परिचालित गर्दै अगाडि जान्छौँ. तपाईँ देखिराख्नु, सङ्गठन दल जति ठुलो भयो त्यति नै आफ्ना सिद्धान्तहरू लागू गर्नका लागि भनौँ न आफूले चाहेको चिज प्राप्त गर्नका लागि सजिलो हुन्छ होला. यहाँ अघि नै पनि भन्नुभयो हाम्रो सानो दल भनेर यहाँले, जस्तो एकताको कुरा गर्दा जसरी राप्रपा र राप्रपा नेपालबिच एकताको चर्चा चल्यो तर त्यो अन्तिम समयमा आएर हुन सकेन, यहाँको र अरू कुनै दलहरू बिचको एकताको चाहिँ त्यस्तो केही सम्भावना होइन? होइन, अब यसमा के छ भने सबभन्दा पहिला त मैले के गरौँ भने राप्रपा नेपाल समान्तरलाई स्वदेशी विदेशी हाम्रै पार्टीभित्रका मान्छेहरूले पनि हामीलाई अत्यन्त तपाईँको नाङ्गो रूपमा हस्तक्षेप गरेका छ. अस्ति मात्रै एउटा कुरा उदाहरण दिउँ, हाम्रा पदाधिकारीहरू जो
अरु पार्टीमा जान गणतन्त्रमा जान खोजेका थिए उनीहरूलाई उनको राजनीतिक गतिविधि र अनुशासनको हिसाबले पार्टीले संगठनबाट सम्पादन समितिबाट हामीले अनुशासन कारवाही गरेर अनुशासन कार्यको परामर्शमा निष्कासन गर्ने त्यो भनेको उपाध्यक्ष सत्यमान अनि महामन्त्री श्याम तिमी सिन्हा र त्यसपछि प्रवक्ता सगुन लाहोटे र उहाँहरूले के गरे निकालिसकेपछि जबरजस्ती हामी नै हुँ भनेर घोषणा गरे र त्यसपछि रापरपा नेपाल रापरपामा गएर लोकेन्द्र बहादुरजी अध्यक्ष हुने बेला उहाँहरूले स्वागत गर्नुभयो. त्यो कुरा चाहिँ भ्रमलाई पहिला चिर्न चाहन्छु. हामी संस्थागत पार्टी हाम्रो हो. हामी यसलाई अब 26 र 27 गते हाम्रो केन्द्रीय सदस्य बैठक बस्दैछ र यो पार्टीको नाम अब यसलाई मात्र राखी अब कानुनी रूपमा पनि हाम्रो विशेष अदालतमा पनि मुद्दा सकियो. अब अदालतले जे गरे पनि हुन्छ यहाँ. त्यसो भएर अत्यात्र नजाउँ. त्यसो भएको हुना अधिकार सधिकार भन्दा पनि त्यो भएको हुनाले अब यो नामसँग हामी त्यति रहिरहने अवस्था छैन र नयाँ पार्टी विचार हाम्रो पूर्ण रूपमा त्यही हुन्छ र नयाँ पार्टीको नाम घोषणा गरेर अगाडि बढ्ने हाम्रो निष्कर्षमा पुगेका छौँ. त्यो तयारीमा लागिरहेछौँ. र रह्यो अब यो कुरा के भने हेर्दाखेरि तपाईँहरूले के देख्नुहुन्छ भने पञ्चहरू हिजो भएका पञ्चहरू जम्मै चाहिँ राजावादी छन् भन्छन्. तर वास्तवमा के भने राजा नल्याउने पक्षमा सबभन्दा ठुलो छल्याङ मार्दै नै छन् अहिले. बरु अरू काङ्ग्रेस कम्युनिस्टका मान्छेहरूले सकारात्मक रूपमा हेरेका छन्. उनीहरू के भन्छन् भने राजा त अपरिहार्य त भइसक्यो है भन्छन्. तर यिनै कस्ता मान्छे छन् भने अब व्यवहारले के भयो भने अब राजा के गरेर आइहालेर फेरि सक्रिय भइदिएर के भइदियो भने मौका पाइँदैन. त्यस कारण यसलाई चाहिँ अहिले नै रोकिहाल्नुपर्छ भन्ने नियतले यिनीहरू के छन् भने रोक्न खोज्छन्. यो विचारलाई कमजोर गर्न खोज्छन्. जतिसुकै कमजोर गरे पनि जे गरे पनि हामी एकलव्य रूपमा हामी आफ्नो विचारलाई अत्यन्त एउटा चाहिँ के अरे उच्च मनोबलका साथ हामीले चाहिँ अगाडि लान्छौँ र यो देशको राष्ट्रवादी आन्दोलनलाई हामी अब्बल दर्जाको रूपमा. मैले यहाँलाई अघि सोधिरहेको थिएँ जुन एकताको कुरो जस्तो राप्रपा नेपाल या राप्रपासँग मिल्न सक्ने सम्भावना कतिको छ यहाँहरू? होइन होइन छैन. त्यो कुरा के छ भने तराईमा एउटा हुन्छ अरे कि तपाईँलाई म उदाहरण दिन्छु. तराईमा एउटा घोडमिलान भन्ने हुन्छ अरे. त्यो भनेको के घोडाले अरू बेला लात हानान गर्ने अनि अवसर पऱ्यो भने अनि खाने बेला भयो भने सबै मिलान हुने. त्यसलाई घोर मिलान भने जस्तै यिनीहरूका घोर मिलान मात्रै गर्नुहोस्. त्यो धेरै बिरा खाइन्जेल मात्रै हो. खाना पाइन्छ भन्ने मात्रै हो. अब तपाईँ सुन्नुहोस् न गणतन्त्रको कुरा गरेर रापरपा एक भएर के हुनसक्छ? भोटको सङ्ख्या भन्नुहुन्छ भने म भनौँ 6,60,000 चाहिँ रापरपा नेपालको 4,00,000 चाहिँ रापरपाको 10,00,000 के ठुलो परिवर्तन आउँछ? ठुलो शक्तिको परिणत हुन्छ? जबकि गणतन्त्रमा जहाँ गएर के ठुलो मान्यता छ? कुन प्रतिस्पर्धी नेता छ? चुनियाले 10,00,000 कुरा गर्नुभयो होइन, जुन भोटर 10,00,000 कुरा गर्नुभयो. यहाँहरूसँग त त्यति पनि छैन. कसरी आउँछ? होइन होइन होइन, सुन्नुहोस् न, चुनावमै गएका छन् हामी त. त्यो 10,00,000 जो 6,00,000 रुपियाँ 6,00,000 आएको भोट हो, त्यो हाम्रो भोट हो. त्यो विचारले आएको भोट हो. अब पहिला कुरा त हामी के भन्छौँ भने अहिलेको संविधानलाई पूर्णतया हामीले यो संविधानलाई मानेकै छैनौँ. होइन, ठिक छ, यहाँले भने जस्तो राप्रपा नेपालले यसअघि जति भोट पाएको थियो त्यो भोट हाम्रो हो भनेर हाम्रो पनि हो भनेर यहाँले भनिरहँदा त्यही 6,00,000 त्यो हाराहारीले देशमा राजतन्त्र फर्किन सक्छ? सुन्नुहोस् न, त्यो त तपाईँ सुन्नु, कुन प्रतिकूल अवस्थामा हामीलाई कसरी चल्न दिया छ? हामीलाई चलाउनलाई कति गाह्रो छ भन्नुहोस् त. आजकल सुन्नुहोस्, हामी त ऋषिमन लिएर पार्टी चलाइरहेछौँ. हामी लेबी तिरेर पार्टी चलाइरहेछौँ. हामीले आफ्ना गतिविधिहरूलाई अगाडि हामीले हेर्नुहोस्. अब एउटा बरु नधाटिकन तपाईँलाई, किनभने म पनि पत्रकार हुँ, जमाना पत्रकार गरेकै मान्छे हुँ, त्यो मलाई थाहा छ. यो भनेको यो मन्दिर गए जस्तो हो कि पत्रकारसँग कुरा गर्ने भनेर सत्य कुरा बोल्नुपर्छ. त्यस कारण सत्य कुरा भनेको के, अहिले पार्टीहरू कसरी चलाएको छ? कि विदेशीहरूको सहयोगले चलाएको छ? विदेशीहरूले आफ्नो स्वार्थको निम्ति अहिले किन यो तानातान? किन राष्ट्रिय कुरा गर्दाखेरि मात्रै नारामा मात्रै हुन्छ? किन प्रधानमन्त्री हुनलाई बाहिरको सन्देश आउनुपर्छ? हामी के चाहन्छौँ भने हामी विदेशको शक्ति हामीलाई पनि भनेका छन्. यहाँ पार्टी खोल्ने बित्तिकै विज्ञापन हुँदो रहेछ, आउनुहोस् भनेर स्वागत गर्दा रहेछन्. हाम्रा कुरा गरिदिनुहोस् भने स्वागत गराए. तर हामी कुनै पनि हालतमा बरु जस्तो छ ऋषिमनले हामी पार्टी चलाउँछौँ, आफ्नो श्रम शक्तिले पार्टी चलाउँछौँ, विदेशीको सहयोग दिँदैनौँ र अर्काको
राष्ट्रवादी आन्दोलनमा धक्का दिँदैनौँ भनेर लागेको हुनाले हामी अब के गर्छौँ भने हाम्रा कार्यक्रमहरू अगाडि गइसकेपछि केही कार्यक्रम गरेको पनि हो हामीले राष्ट्रिय जनसङ्घर्ष भनेर धर्ना कार्यक्रम गऱ्यौँ संविधानको विरोध गऱ्यौँ त्यसपछि कोण सभाहरू गऱ्यौँ ठाउँ ठाउँमा आन्दोलनहरू गऱ्यौँ तर गर्दा गर्दै पनि अब नेपाली जनताहरूले मलाई लाग्छ त्यो बेलामा भूकम्प पीडितलाई राहत चाहियो भने त्यसपछि पेट्रोल पदार्थलाई सुविधाजनक बनाऊ भने भन्दा भन्दै पनि जुन सशक्तता प्राप्त गर्न सकेन त्यसमा हाम्रा पनि कमी छन् केही कुराहरू छन् त्यो हामीले समीक्षा गरेका छौँ तर हामी अब यो आन्तरिक व्यवस्थापनलाई मिलाइसकेपछि हामी अगाडि बढ्छौँ यसलाई सशक्त रूपमा लान्छौँ र हामी राष्ट्रिय पुँजीपतिहरूको सहयोगमा हामी पार्टी चलाउँछौँ कस्तो राष्ट्रिय पुँजीपतिहरूको भने नेपालमा जति भएका राष्ट्रिय पुँजीपति छ हुने खाने मान्छे छ उहाँहरूलाई हामी आग्रह गर्छौँ पार्टी चलाउँ सदस्यता होस् भन्नुहुन्छ भन्छौँ राष्ट्रवादी आन्दोलनमा सहयोग गरौँ भन्छौँ र नेपाली जनताहरूलाई प्रत्येक नेपाली जनतालाई 5 रुपियाँ उठाएर पनि हामी अगाडि पार्टी अगाडि चलाउँछौँ र सशक्त आन्दोलन गर्छौँ यहाँसँग आजको कार्यक्रममा राजतन्त्रकै विषयमा धेरै कुरा भयो हुन त यहाँहरूको पार्टीको सिद्धान्त पनि भएका कारण त्यसमा हामी केन्द्रित रह्यौँ तपाईँ बारम्बार भनिरहनु भएको छ जस्तो राजतन्त्र फेरि त्यो सम्भव छ भनेर कति समय लाग्ला के देख्नु भएको छ मैले सम्भव त हाम्रो क्रियाकलापमा पनि हुन्छ हेर्नुहोस् र अहिले सत्तामा बस्ने अहिले ठुला पार्टी भन्ने क्रियाकलापमा पनि हुन्छ यो दुवैको हुन्छ किनभने तपाईँको हामीले मात्रै गरेर मात्रै भन्दा पनि तपाईँले यो सिद्धान्त आफ्नो छ भनेर भन्नका लागि चाहिँ भनौँ न भनेर मात्रै होइन मरिमेटेसम्म नभए त केही आधारहरू चाहियो आधार छ प्रशस्त आधार छ तपाईँ हेर्नुहोस् मुलुकमा हेर्नुहोस् कस्तो रहेछ भने तपाईँ ब्रिटेनमा तपाईँको ब्रिटेनको इतिहास तपाईँलाई थाहा छ 11 वर्ष विधा संस्थाको पुनस्थाली त्यो पनि खोजेर ल्याएर सन्तानलाई ल्याएको छ त्यो किन भन्दाखेरि जनतामा जति व्यभिचारिता बढ्यो जति अमान्यता बढ्यो जति चाहिँ मिठा कुरा गरेर दिएका आश्वासनहरू परिपालन भएन जब मान्छेमा आक्रोश हुन्छ अशान्त हुन्छ र मान्छेमा जति एउटा तनावग्रस्त हुन्छ त्यसपछि सही र सत्य कुरा खोज्दा रहेछन् कि यो मानवीय स्वभाव हो त्यो त्यस कारण त्यसको लागि चाँडै हामीले गर्न सक्यौँ चाँडै सङ्गठन अगाडि बढाउन सक्यौँ भने चाँडै आउँछ नभए पनि त्यो समयकाल परिस्थिति मैले भने विरोधीहरूले गरेका काम कर्माहरूले पनि प्रभाव पर्छ र यसमा मलाई लाग्छ समय त म निश्चित अब ज्योतिषी भएको नभएको हुने भन्न सक्दिनँ तर समयले के देखाएको छ भने चाँडै भन्दै चाँडा आउन सक्ने सम्भावनाहरू बढाएको छ तपाईँ अब जस्तो हिन्दू राष्ट्रको विषयमा कुरा गर्दा त नेपालमा जो अधिकांश व्यक्तिहरू जो हिन्दू छन् होइन हिन्दू भएको देशमा त हिन्दू राष्ट्र त्यो सम्भव छैन भनेर भनिरहेका छन् भने राजतन्त्र मान्नेहरू राजतन्त्रलाई स्वीकार्नेहरूको संख्या थोरै भएको देशमा अब कसरी फर्किएला राजतन्त्र सुन्नुहोस् त हिन्दू अधिराज्य नमान्ने को छ अनि मैले त्यही भनिरहेको छु जस्तो हिन्दू धर्म मान्नेहरू धेरै छन् जाल झेल गरेपछि के लाग्छ गएको संविधान निर्माणभन्दा पहिला जुन अभिमत लिने भनेर घर दैलोमा पुगे जो कुरा गरे त्यसमा चाहिँ ओमकार 81% जनताले चाहिँ हिन्दू अधिराज्य चाहिन्छ भनेर आफ्ना विचार राखे जाल गरेपछि के गर्ने त्यो कुरा मान्यता नदिएर विदेशी तपाईँ क्रिस्चियनहरूको पैसा बाँडेर पैसा खाएर त्यसको प्रभावमा परेपछि के गर्ने स्वार्थवश गएपछि कसको केही लाग्दैन नि त्यस्तै तपाईँको अखण्ड नेपालको बारेमा हामी किन अखण्ड नेपाल भनेका छौँ कि हामीलाई त्यो प्रान्तीय सरकारमा बस्ने इच्छा होइन र किनभने देशको सार्वभौमिक अवस्था र देशको भूराजनीतिक र देशको जनताको परिस्थिति र जनजातिहरू 104-108 जनजाति भएको र त्यहाँभन्दा धेरै जात जाति भएको देशमा भाषाभाषी भएको देशमा अब नेपाललाई टुक्रा टुक्रा पारेर प्लटिङ गर्न मिल्छ भारतको एउटा बिहार जस्तो देशको जस्तो जनसङ्ख्या नभएको ठाउँमा जहाँ साधन स्रोत छैन केही छैन अहिले तपाईँ हेर्नुहोस् देश अहिले रेमिटेन्सले चलाएको छ अब मैले सुनिरहेको छु रेमिटेन्स घट्दै गएको छ 20% भन्दा हारानीमा मान्छेहरू कम जान थालेका छन् साउदी अरब र अरबहरूमा के छ भने तपाईँको मान्छेहरू लिन छोडे किन छोडे भन्दाखेरि तेलको भाउ घट्यो ठिक छ अर्को कुनै दिन यहाँसँग अलिक विस्तृतमा कुरा गरौँला समय अभावका कारण थप कुरा गर्न सकिएन समय र विचारका लागि धन्यवाद धन्यवाद छ अब मैले मेरा अधिराज्यभरिका तमाम मेरा चाहिँ राष्ट्रवादी पार्टीका पदाधिकारी केन्द्रीय समितिका सदस्य लगायत सबै साथीहरूलाई के आह्वान गर्न चाहन्छौँ भने हाम्रो पार्टी गतिमान हुँदै गएको छ अगाडि बढ्छ हामी
25-26 गते केन्द्रीय समितिको बैठक बोलाएका छौँ, आउनु होला र त्यसपछि सशक्त रूपमा पार्टी जान्छ भन्ने विश्वास राख्दै अगाडि बढ्नको निम्ति सबै उत्साहपूर्वक लागौँ, हाम्रो मान्यता प्राप्त हुन्छ र अन्तमा फेरि तपाईँले स्टुडियोमा बोलाएर हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो, बारम्बार फेरि बोलाएर गरिदिनु होला भन्ने कुरा व्यक्त गर्दै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राप्रपा नेपाल समानान्तरका अध्यक्ष गणेश शेरचनसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।